दुर्गापुर घटना कुकुर सहित तीनजना को पोस्टमार्टम सकियो। शुक्रवार मध्यपुर ठिमी नगरपालिका नौ स्थित निकुसेरा भन्ने ठाउँमा घरभित्र मृत फेला परेका एकै परिवारका तीनजनाको शवको पोस्टमार्टम सकिएको छ। शनिबार भक्तपुरको दुवाकोट स्थित केएमसी अस्पतालमा कुकुरसहित तीनजनाको पोस्टमार्टम गरिएको हो। शुक्रबार आफ्नै घरमा 36 वर्षीय सुदीप अधिकारी, उनकी 34 वर्षीय पत्नी सम्झना अधिकारी र 15 वर्षीय छोरा सुशान्त अधिकारी मृत अवस्थामा फेला परेका थिए। त्यस्तै घरमा पालेको कुकुर समेत मृत अवस्थामा फेला परेको थियो। हिजो दिनभर लगाएर पोस्टमार्टम भयो, कुकुरको समेत पोस्टमार्टम गर्नु परेको छ। एकदमै डेप्थ रिपोर्टमा आएका छौँ। महानगरीय प्रहरी परिसर भक्तपुरका एसपी तारादेवी थापाले भनेकी छन्, अस्पतालले रिपोर्ट आउन केही समय लाग्ने जानकारी दिएको छ। पोस्टमार्टम रिपोर्ट नआइकन घटना हत्या, आत्महत्या वा हत्यापछिको आत्महत्या के हो भन्ने औपचारिक रूपमा भन्न नमिल्ने प्रहरीले बताउँदै आएको छ। तर प्रहरीको प्रारम्भिक अनुसन्धानले हत्यापछि आत्महत्यातिर सङ्केत गरेको छ। भक्तपुरमा एक एक परिवारका तीनजना घरभित्रै मृत फेला परेको प्रकरणमा ऋणको बोझ र पारिवारिक तनाव मुख्य कारण रहेको प्रहरीको प्रारम्भिक निष्कर्ष छ। घटनास्थल र घटनाको प्रकृतिको अनुसन्धानपछि प्रहरीले यस्तो निष्कर्ष निकालेको हो। 2 वर्ष अघिसम्म सुदीप अधिकारी उम्निका ल्याबोरेटोरिजमा काम गर्ने गर्थे। तर सुदीप समयमा कार्यालय नआउने, आउँदा मादक पदार्थ सेवन गरेर आउने लगायत कारण देखाउँदै उम्निकाले जागिरबाट बर्खास्त गर्यो। त्यसपछि उनको दैनिकी अव्यवस्थित बन्दै गयो। विगत 2 वर्ष यता सुदीप बेरोजगार भएका थिए। अनुसन्धानमा संलग्न एक अधिकारीका अनुसार एक फ्ल्याटमा छोरा, अर्कोमा आमा र भान्सामा सुदीप मृत भेटिएका थिए। उनीहरूसँगै कुकुर पनि मृत फेला परेको थियो। महानगरी अपराध महाशाखाका एसएसपी दीपक थापा भन्छन्, छोरा र श्रीमतीको शव कुहिएको थियो। उनीहरूको मृत्यु 4-5 दिन अघि नै भएको देखिन्छ। सुदीपको शव सामान्य थियो। पोस्टमार्टम रिपोर्टमा श्रीमती र छोराको टाउकोमा धारिलो हतियार प्रयोग गरेको पाइएको छ। छोराको घाँटी समेत रेटेको पाइएको छ। घटनास्थलमा उनीहरूकै घरमा रहेको धारिलो हतियार समेत बरामद भएको थियो। एसएसपी थापाका अनुसार सुदीपले 1 वर्ष अघि घर धितोमा राखेर कृषि विकास ब्याङ्कबाट 23,85,000 र 2 महिना अघि ससुरालीबाट 2 लाख रुपियाँ ऋण लिएको देखिएको छ। प्रहरीलाई छिमेकीले दिएको जानकारी अनुसार ब्याङ्कको ऋणको कारण उनीहरूको घरमा निकै तनाव थियो। छोरा सुशान्तको पढाइ समेत राम्रो भएकाले उनले उच्च शिक्षामा राम्रै विषय अध्ययन गर्ने बताउँदै आएका थिए। ऋणकै कारण सुदीपको मदिरा सेवन अझै बढ्दै गयो। उनीहरूले आफ्नै घरको सटलमा किराना पसल समेत खोले। सुदीपले सुतेकै अवस्थामा पहिले श्रीमती र छोराको हत्या गरेर त्यसको केही दिनपछि आफूले विष सेवन गरेर आत्महत्या गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। घर नजिकै सेल्फास नामक विषादीको सिसी भेटिएको छ भने कचौरामा विष घोलेको समेत पाइएको छ। एसएसपी थापाले भने घटनामा अरूको संलग्नताको सम्भावना निकै कम छ, किनभने घरका सामानहरू जस्ताका त्यस्तै छन्। त्यसमाथि श्रीमती र छोरा ओछ्यानमै मृत भेटिए। अरूको संलग्नता हुन्थ्यो भने सुदीपको हत्या पनि उस्तै प्रकृतिको हुन्थ्यो। शुक्रबार घरमा सुदीपका भाइ बुहारी मासु लिएर त्यहाँ पुगेका थिए। त्यहाँ पुग्दा उनीहरूले सुरुमा घरका मान्छेलाई आवाज दिए, तर भित्रबाट कसैले प्रतिक्रिया नदिएपछि ढोका घचेट्दा खुलेको थियो। त्यसपछि उनीहरूले प्रहरीलाई खबर गरे। प्रहरीका अनुसार सुदीपले हत्यापछि श्रीमतीलाई सेतो कात्रो र छोरालाई पहेँलो वस्त्र ओढाएका थिए। छोरा र श्रीमतीको हत्यापछि प्रायश्चित गर्दै आफूले समेत आत्महत्या गरेको प्रहरीको प्रारम्भिक निष्कर्ष छ। त्यसअघि सुदीप 21 गते छोरासहित श्राद्ध खान ससुराली गएका थिए। 21 गते साँझ उनी फर्किएका थिए भने छोरा मामा घरमै बसे। 22 गते उनी छोरा लिन गए। छिमेकीका अनुसार 23 गते सुदीपको पसल खुल्ला थियो भने पसलमा उनी एक्लै थिए, तर 24 गते पसल खुलेन। सुदीपले 24 गते राति छोरा र श्रीमतीको हत्या गरेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। भक्तपुर घटना कुकुरसहित तीनजनाको पोस्टमार्टम सकियो।
शुक्रबार मध्यपुर ठिमी नगरपालिका नौ स्थित निकुसेरा भन्ने ठाउँमा घरभित्र मृत फेला परेका एकै परिवारका तीनजनाको शवको पोस्टमार्टम सकिएको छ। शनिबार भक्तपुरको दुवाकोट स्थित केएमसी अस्पतालमा कुकुरसहित तीनजनाको पोस्टमार्टम गरिएको हो। शुक्रबार आफ्नै घरमा 36 वर्षीय सुदीप अधिकारी, उनकी 34 वर्षीय पत्नी सम्झना अधिकारी र 15 वर्षीय छोरा सुशान्त अधिकारी मृत अवस्थामा फेला परेका थिए। त्यस्तै घरमा पालेको कुकुर समेत मृत अवस्थामा फेला परेको थियो। हिजो दिनभर लगाएर पोस्टमार्टम भयो, कुकुरको समेत पोस्टमार्टम गर्नु परेको छ। एकदमै डेप्थ रिपोर्टमा आएका छौँ। महानगरीय प्रहरी परिसर भक्तपुरका एसपी तारादेवी थापाले भनेकी छन्, अस्पतालले रिपोर्ट आउन केही समय लाग्ने जानकारी दिएको छ। पोस्टमार्टम रिपोर्ट नआइकन घटना हत्या, आत्महत्या वा हत्यापछिको आत्महत्या के हो भन्ने औपचारिक रूपमा भन्न नमिल्ने प्रहरीले बताउँदै आएको छ। तर प्रहरीको प्रारम्भिक अनुसन्धानले हत्यापछि आत्महत्यातिर सङ्केत गरेको छ। भक्तपुरमा एकै परिवारका तीनजना घरभित्रै मृत फेला परेको प्रकरणमा ऋणको बोझ र पारिवारिक तनाव मुख्य कारण रहेको प्रहरीको प्रारम्भिक निष्कर्ष छ। घटनास्थल र घटनाको प्रकृतिको अनुसन्धानपछि प्रहरीले यस्तो निष्कर्ष निकालेको हो। 2 वर्ष अघिसम्म सुदीप अधिकारी उम्निका ल्याबोरेटोरिजमा काम गर्ने गर्थे। तर सुदीप समयमा कार्यालय नआउने, आउँदा मादक पदार्थ सेवन गरेर आउने लगायत कारण देखाउँदै उम्निकाले जागिरबाट बर्खास्त गर्यो। त्यसपछि उनको दैनिकी अव्यवस्थित बन्दै गयो। विगत 2 वर्ष यता सुदीप बेरोजगार भएका थिए। अनुसन्धानमा संलग्न एक अधिकारीका अनुसार एक फ्ल्याटमा छोरा, अर्कोमा आमा र भान्सामा सुदीप मृत भेटिएका थिए। उनीहरूसँगै कुकुर पनि मृत फेला परेको थियो। महानगरी अपराध महाशाखाका एसएसपी दीपक थापा भन्छन्, छोरा र श्रीमतीको शव कुहिएको थियो। उनीहरूको मृत्यु 4-5 दिन अघि नै भएको देखिन्छ। सुदीपको शव सामान्य थियो। पोस्टमार्टम रिपोर्टमा श्रीमती र छोराको टाउकोमा धारिलो हतियार प्रयोग गरेको पाइएको छ। छोराको घाँटी समेत रेटेको पाइएको छ। घटनास्थलमा उनीहरूकै घरमा रहेको धारिलो हतियार समेत बरामद भएको थियो। एसएसपी थापाका अनुसार सुदीपले 1 वर्ष अघि घर धितोमा राखेर कृषि विकास ब्याङ्कबाट 23,85,000 र 2 महिना अघि ससुरालीबाट 2 लाख रुपियाँ ऋण लिएको देखिएको छ। प्रहरीलाई छिमेकीले दिएको जानकारी अनुसार ब्याङ्कको ऋणको कारण उनीहरूको घरमा निकै तनाव थियो। छोरा सुशान्तको पढाइ समेत राम्रो भएकाले उनले उच्च शिक्षामा राम्रै विषय अध्ययन गर्ने बताउँदै आएका थिए। ऋणकै कारण सुदीपको मदिरा सेवन अझै बढ्दै गयो। उनीहरूले आफ्नै घरको सटलमा किराना पसल समेत खोले। सुदीपले सुतेकै अवस्थामा पहिले श्रीमती र छोराको हत्या गरेर त्यसको केही दिनपछि आफूले विष सेवन गरेर आत्महत्या गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। घर नजिकै सेल्फास नामक विषादीको सिसी भेटिएको छ भने कचौरामा विष घोलेको समेत पाइएको छ। एसएसपी थापाले भने घटनामा अरूको संलग्नताको सम्भावना निकै कम छ, किनभने घरका सामानहरू जस्ताका त्यस्तै छन्। त्यसमाथि श्रीमती र छोरा ओछ्यानमै मृत भेटिए। अरूको संलग्नता हुन्थ्यो भने सुदीपको हत्या पनि उस्तै प्रकृतिको हुन्थ्यो। शुक्रबार घरमा सुदीपका भाइ बुहारी मासु लिएर त्यहाँ पुगेका थिए। त्यहाँ पुग्दा उनीहरूले सुरुमा घरका मान्छेलाई आवाज दिए, तर भित्रबाट कसैले प्रतिक्रिया नदिएपछि ढोका घचेट्दा खुलेको थियो। त्यसपछि उनीहरूले प्रहरीलाई खबर गरे। प्रहरीका अनुसार सुदीपले हत्यापछि श्रीमतीलाई सेतो कात्रो र छोरालाई पहेँलो वस्त्र ओढाएका थिए। छोरा र श्रीमतीको हत्यापछि प्रायश्चित गर्दै आफूले समेत आत्महत्या गरेको प्रहरीको प्रारम्भिक निष्कर्ष छ। त्यसअघि सुदीप 21 गते छोरासहित श्राद्ध खान ससुराली गएका थिए। 21 गते साँझ उनी फर्किएका थिए भने छोरा मामा घरमै बसे। 22 गते उनी छोरा लिन गए। छिमेकीका अनुसार 23 गते सुदीपको पसल खुल्ला थियो भने पसलमा उनी एक्लै थिए, तर 24 गते पसल खुलेन। सुदीपले 24 गते राति छोरा र श्रीमतीको हत्या गरेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ।